कार्यक्रम व्यापार व्यवसायमा स्वागत छ। म शान्ति कडेल। हामी यस कार्यक्रममा हरेक दिन व्यापारीहरूसँग कुराकानी गर्ने गर्छौं। उहाँहरूका अनुभव, उहाँहरूका जीवनमा घटेका घटनाहरू, कसरी व्यापारिक क्षेत्रमा आउनुभयो, व्यापारिक क्षेत्रमा चुनौतीहरू के रहे, कसरी अगाडि जाने पनि उहाँहरूसँग हामी कुराकानी पनि गर्छौ। यसै क्रममा आज हामीले निम्त्याएका छौं लम्की चुवा नगरपालिका एकमा रहेको लम्कीमा रहेको बराल ट्रेडर्सका संचालक हुनुहुन्छ काशीनाथ बराल। स्वागत छ यहाँलाई। धन्यवाद धन्यवाद। शुरूआतमा व्यापार क्षेत्रमा तपाई कसरी आउनुभयो? व्यापार क्षेत्रमा त अब हाम्रो सुरुवात त इन्डियाबाटै हुन्छ। 10 वर्ष इन्डियामा अध्ययनको सिलसिलामा इन्डियातिर बसियो, हरिद्वार भन्ने ठाउँमा 10 वर्ष त्यहाँ बसिसके पछाडि संस्कृत त पढाइ त्यही पनि त्यति बेला हेला गर्ने होइन, 12 पास गरिसके पछाडि के गर्ने भन्ने चाहिँ कुराहरू, त्यस्तो किसिमको मनमा चाहिँ कौतूहलता आदि इत्यादि त्यस्तो किसिमको भयो। पढ्दै जाने क्रममा के गर्ने त ड्राइभिङ गर्ने कि अन्य अरू कुनै टेक्निकल कुराहरू गर्ने कि भन्नेतिर गइयो। ड्राइभिङ पनि 3 महिना ड्राइभिङ पनि सिकियो। त्यसपछि गएर टिभी ट्रेनिङतिर प्रवेश गरियो। टिभी ट्रेनिङ गरेर सकाएपछि घरतिर आउने त्यस्तो किसिमको वातावरण बन्यो। घरतिर आउनलाई चिसापानीसम्म आइयो। चिसापानीबाट राति निन्द्रा लागेन। चिसापानीमा आइसकेपछि 52 सालको फागुनको महिना थियो। म त्यो भन्दैछु अब 10 वर्ष त्यहाँ बसिसके पछाडि त अब त्यहाँको रहन सहन आदि इत्यादि सबै कुराहरू, अब दुर्गम कालीकोट घर चाहिँ, त्यहाँ गएपछि विवाह होला, छुट्टिने भुट्टिने कुरा होला, काम गर्नु पर्ला होइन, त्यहाँको अब बढी मिहिनेत गर्नुपर्छ, अनि के गर्ने होला, व्यापार गर्ने हो भने पैसा छैन, घर जाम भनेपछि अब त्यो सबै कुराहरू, दुःख त्यहाँको पीडा याद आयो के गर्ने होला भन्ने चाहिँ लागियो। त्यसपछि गएर निन्द्रा लागेन। दाइले सोध्नुभयो के भयो, किन सुत्या छैन अहिले भन्नुभयो। मैले भने यस्तो यस्तो यो कुरा सोचिरहेको छु भने भोलिपल्ट दाइलाई चाहिँ घर पठाएँ, म यहीँ बसेँ, जानु भएन, घर गइनँ। घर पहाड गएपछि मलाई थाहा छ मलाई चाहिँ दुःख हुने हो भन्ने, खेतीको काम गर्नुपर्ने, दाउरा घाँस मेलापात आदि इत्यादि त्यहीँ त्यस्तै जीवन बित्ने हो, म त्यहाँ जानुहुन्न भन्ने जस्तो लाग्यो। त्यसपछि गएर म चाहिँ भोलिपल्ट घर गइनँ, दाइलाई पठाएँ। त्यसपछि व्यापार गर्नुपर्छ भन्ने लाग्यो, तर पैसा छैन, रुपियाँ छ 500। 500 रुपियाँमा? रुपियाँ 500 मात्रै व्यापार गर्छु भन्ने लाग्यो। व्यापार गर्ने इच्छा आयो, इच्छा जायो, तर हातमा 500 रुपियाँ छ। अब कसरी गयो होला त्यो चाहिँ, त्यो समय त्यस्तै गर्दै जाँदा अब लटरपटर गरेर चाहिँ, त्यति बेला अब सजिलो पनि थियो, अहिलेको जस्तो अहिलेको उति बेलाको 500 अहिलेको 5000, उति बेलाको 5000 अहिलेको 500000, त्यस्तो किसिम, उति बेला पैसाको महत्व पनि बढी नै थियो, पैसाको महत्व थियो। अनि त्यसरी गर्दै जाँदा अब बसियो व्यापारमा घुम्ती लिएर, एउटा चाहिँ चिसापानीमा तपाईँले बिजनेस थाल्नुभयो, बिजनेस थाले, घुम्ती लिएर बसे, अनि रेडियो बनाउन सुरु गरे, सुरुमा मेकानिक 6 महिनासम्म त्यो गरिसके पछाडि पछि फोटोग्राफरको अवसर पनि पाइयो। 52 सालमा उद्घाटन भएको थियो पुलको, पब्लिकहरू आउनेको चाहिँ घुइँचो हुन्थ्यो, अनि एकजना फोटोग्राफर साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ छोडिसक्नु भएको थियो, म पनि उता फोटोग्राफरी गरेको हुँदाखेरि फोटोग्राफरको अवसर पनि पाइयो। फेरि फोटोबाट पनि राम्रो इन्कम गर्न चाहिँ अवसर मिल्यो, उता इलेक्ट्रोनिक, यता चाहिँ फोटो। अनि त्यसपछि फोटोग्राफी सँगसँगै इलेक्ट्रोनिक पसल एकैसाथ तपाईँ एक्लै हुनुहुन्थ्यो, दाइलाई घर पठाइसक्नु भएको थियो, हजुर, कसरी सम्भव भयो, कसरी म्यानेज गर्नुभयो दुवै काम? मैले परिवारलाई ल्याएँ त पछि, म्यारिज भइसकेका थियो, मेरो माथि सङ्कट पनि थियो, म्यारिज भइसकेका थियो, परिवारको जिम्मेवारी तपाईँको काँधमा, मेरो काँधमा थियो, अनि परिवारलाई ल्याएँ। ल्याइसके पछाडि इलेक्ट्रोनिक पसलमा चाहिँ परिवारलाई, आफू चाहिँ पुलतिर आएर फोटो खिच्ने, दुवैजना मिलेर दुवैतिरको बिजनेस ह्यान्डल गर्नु पर्यो। उति बेलाको परिस्थिति सम्झिँदाखेरि, उति बेलाको
स्थिति सम्झिँदाखेरि व्यापार गर्नका लागि सजिलो उति बेला थियो या अहिले छ? अब चुनौतीहरू त व्यापार सङ्घर्षका दिन त छन् तपाईँ सङ्घर्ष उति बेलाको सङ्घर्ष थियो अहिले अहिले एक किसिमको छ भने उति बेला एक किसिमको थियो. उति बेला चाहिँ कम्पिटिसन त्यति साह्रो हुन्नथ्यो अलिकति सहज थियो भने अहिले कम्पिटिसन छ त्यो कारणले चाहिँ अब उति बेलाको परिस्थिति उति बेला थियो अहिलेको परिस्थिति अहिले छ. व्यापारीका त सबैका कामका उहरू उस्तै हुन्छन् मतलब अप्ठ्यारा नै हुन्छन् तर उति बेला लगानीको आवश्यकता थियो मलाई चाहिँ असाध्यै. अहिले लगानी कममा पनि बिजनेस गर्न सकिन्छ भन्न खोज्नुभयो? उति बेला चाहिँ तपाईँको 36,000 मैले चाहिँ पहिला अब 6 महिना जति त मैले मेकानिक गरिसकेपछि 6 महिनापछि 36,000 जति पैसा जुटाएर सामान राखेँ. अनि घरमा सल्लाह गर्नुभयो कि भने त मैले आफ्नो बुवामासँग पहाड पनि पुगेँ. आमा बुवा आमा त सानै हुँदा बितिसक्नु भएको थियो अनि पहाड पनि पुगेँ पैसा लिनलाई. पैसा पहाडमा चाहिँ पहाडबाट पैसा प्राप्त भएन. फेरि यहाँ आएँ काठमाडौँ गएँ कता कता गएँ. नयाँ ठाउँमा गएर नयाँ बिजनेस सुरु गर्नका लागि तपाईँलाई गाह्रो हुन्छ भनेर परिवारले सल्लाह दिनुभयो होला नि त. बरु यतै काम गर्नुहोस् गर तिमी भनेर तपाईँको परिवारले भन्नुभएन त्यति बेला? नै त्यस्तो भएन. मैले मेरो निर्णय नै मेरो निर्णय थियो क्या त्यति बेला चाहिँ. तपाईँ आफ्नो निर्णयमा अडिग हुनुहुन्थ्यो, व्यापार क्षेत्रमा लाग्नुभयो, सफल हुनुभयो. आज एउटा बराल ट्रेडर्सको एक छत्र राज छ भन्न मिल्छ रङ्गी क्षेत्रमा? अब म आफूले त भन्न मिल्दैन, हजुरहरूले अथवा बाहिर व्यापारी साथीहरूले मानिदिनु भएको होला या मान्नु भएको होला त्यसमा चाहिँ भन्न सकिन्छ. पहिला बराल ट्रेडर्स लम्कीमा हुँदाखेरि लगभग एक छत्र राज जस्तै थियो पहिला हामीले पनि बुझ्दाखेरि, र अहिले प्रतिस्पर्धीहरू तपाईँका थपेका हुन् बजारमा? छन् त, थुप्रै छन् प्रतिस्पर्धीहरू छन्. प्रतिस्पर्धीहरू बढे छन् त्यसले तपाईँको व्यापारमा असर गर्यो या गर्यो? खासै असर सामान्य त भइहाल्छ तर त्यस्तो किसिमको खासै असर परेको छैन. उनीहरूको आइटम छुट्टै हुन्छ, मेरो आइटम छुट्टै हुन्छ. मैले आफ्नो पाराले गरेको हुन्छु, उहाँहरूले आफ्नो पाराले गर्नुभएको हुन्छ. यो इलेक्ट्रोनिक बिजनेसमा रिस्क कतिको हुन्छ? तपाईँले एउटा इलेक्ट्रोनिक्स सामानहरू बेच्ने व्यापारी भएको हुँदाखेरि रिस्कको कुरा गर्दा रिस्क कतिको हुन्छ? रिस्क कुन विषयलाई लिएर रिस्क भन्नु? इलेक्ट्रोनिक सामानहरू राख्नुभयो, बिग्रिने भत्किने, अब त्यो एक्सचेन्ज पनि हुँदैन होला? हुँदैन. त्यो कस्तो हुन्छ भने एउटा वारन्टीवाला आइटम हुन्छ, एउटा नन वारन्टीवाला आइटम हुन्छ. वारन्टीवाला आइटममा पार्ट्स मिल्छ, हामी त्यसलाई रिपेयर गरेर दिन्छौँ. नन वारन्टीवाला जो हुन्छ त्यो चाहिँ हामी अलरेडी पहिल्यै भनिहाल्छौँ कि यसको वारन्टी ग्यारेन्टी केही छैन, तपाईँहरूले उ गर्नुपर्छ. बिग्रे पनि तपाईँको सब तपाईँको, त्यो तपाईँको आफ्नो भन्ने हुन्छ. त्यसैले रिस्क खासै हाम्रो रिस्क छैन. कुनै पनि एकजना ग्राहकले इलेक्ट्रोनिक सामान तपाईँकोमा किन्न जानुभयो भने यो माल ओरिजिनल हो या डुप्लिकेट हो भनेर कसरी छुट्याउन सकिन्छ? कसरी चिन्ने एउटा ग्राहकले, सचेत नागरिकले एउटा ओरिजिनल सामान राम्रो सामान भनेर कसरी चिन्ने, कसरी छुट्याउन सकिन्छ? त्यसमा चाहिँ मूल्यमाथि पनि भर पर्छ. जस्तै मूल्य त्यसको किमत, जस्तै अब 2,000 चिज छ, अब त्यसरी 2,000 चिज सस्तो चिजलाई 1,000 2,000 पनि भन्न सकियो, त्यो नभएर विश्वासको कुरा हुन्छ. जस्तै तपाईँ म कहाँ माल किन्न आउनुभयो भने मैले तपाईँलाई सल्लाह दिन्छु क्या, यो चिज यस्तो हो, यो चाहिँ यस्तो हुन्छ, यो यस्तो हुन्छ, यो राम्रो हो, यो नराम्रो हो. एम्पियर हुन्छ त्यसमा चाहिँ, तारको क्वालिटी हुन्छ, अनि हरेक कुराहरू हुन्छ. कपर तार हुन्छ, नर्मल तार हुन्छ, यो राम्रो हो, यो नराम्रो हो भनेर मैले नै तपाईँहरूलाई किन्न आउने भनेको हाम्रो लम्की क्षेत्रकै मान्छे हो, बाहिरको त विदेशी कोही आउने होइन. अनि मैले तपाईँको गलत सामान डुप्लिकेट सामानलाई ओरिजिनल भनेर बेचेँ भने त भोलि म कहीँ नै त्यो कम्प्लेन म कहाँ फर्केर आउने हो, मैले चाहिँ गाली खानुपर्ने हो. अनि मैले कस्टमरलाई डिलिङ गर्ने भनेको मैले हो, अनि कस्टमरले मेरो विश्वास गर्ने हो, मेरो विश्वास गरेर कस्टमरले माल किन्ने हो, अनि मैले त्यसलाई चाहिँ डिलिङ गरेर दिने हो. ओरिजिनल डुप्लिकेट भन्ने त जस्तै एलजी छ, अब अन्य तमाम इलेक्ट्रोनिक आइटमहरू छ, अब त्यो छुट्टै बाटो भएको. हाम्रो चाइनिज आइटमको सवालमा एक अर्काले विश्वास गरेर किन्ने र दिने चिज कुरा हो. त्यो मैले डिलिङ गर्ने, कस्टमरले विश्वास गर्ने, त्यसमाथि भर पर्छ. आजभोलि बजारमा एउटा
एउटा सामान सपोज एउटा सामान तपाईकोमा एउटा रेट हैन अर्को पसलमा गए भने अर्को रेट हुने धेरै ठाउँमा हुन्छ त्यो के अस्वस्थ प्रतिस्पर्धा बढेको हो बजारमा त्यो त्यो किनभने एउटै सामानको रेट पनि धेरै तलमाथि हुन्छ क्वालिटीमा पनि फरक पर्छ जस्तै तपाईले राखेको आफ्नो यो स्टुडियोमा राखेको कुनै एउटा भनौं न सिस्टम र अर्को स्टुडियोमा राखेको सिस्टममा क्वालिटीमा फरक हुन सक्छ जस्तै फ्रिक्वेन्सी त्यसले गर्दाखेरि पनि रेट चीज उस्तै देख्नमा जस्तै अब टिभी टिभी भइहाल्यो चाइनीज टिभी र ब्रान्डेड एलजी टिभीमा त फरक हुन्छ नि त त्यो हिसाबले क्वालिटीको हिसाबले पनि रेटमा तलमाथि हुन्छ देख्दाखेरि चीज उस्तै देखिन्छ तर त्यो क्वालिटीको हिसाबले चाहिँ रेट तलमाथि पर्न जान्छ र अब कसैले महँगो पनि बेच्न सक्छन् कसैको फिक्स रेट हुन्छ मैले मेरो नै मेरो यस्तो म यस्तो भन्न मैले मिल्दैन तर चाहिँ बेच्ने बेलामा रेटको सवालमा चाहिँ क्वालिटीको पनि रेट हुन्छ विश्वास गरेर पनि मतलब त्यसमा चाहिँ कस्टमरलाई हामीले गाइड गर्नुपर्ने हुन्छ व्यापार एउटा यस्तो सिस्टम हो जहाँ सामान किन्ने र सामान बेच्नेको सम्बन्ध हुन्छ पैसा आउने पैसा जानेको सम्बन्ध हुन्छ खासमा एउटा व्यापारी भएको हुँदाखेरि तपाईँ व्यापारलाई कसरी परिभाषित गर्नुहुन्छ के हो त व्यापार सामान्य मानिसले आम मानिसको बुझाइमा व्यापार के हो जस्तो लाग्छ व्यापार एउटा आर्थिक लेनदेन मात्र व्यापार हो या सामान बेच्ने र सामान किन्ने सँगको भावनात्मक सम्बन्ध पनि व्यापार हो त्यो दुवैतिर जोडिन्छ आर्थिक नभई पनि हुँदैन सामान नभई पनि हुँदैन र सम्बन्ध एउटा सामान किन्ने र बेच्नेको सम्बन्ध नभए पनि हुँदैन नभए पनि हुँदैन त्यो भएर सामान मार्केटमा मिलेन भने तपाईँलाई सामान चाहिएको छ मार्केटमा सामान छैन भने त्यो पनि एक किसिमको कुरा मिलेन अनि पैसा छ सामान पैसा र सामान दुवै चिजको उत्तिकै महत्व छ त्यसलाई त्यसरी व्यापारमा त्यसरी बुझ्न सकिन्छ पैसा छ सामान छैन भने त्यसले काम गरेन अनि सामान छ पैसा छ पैसा छैन भने किन्न पनि सकिएन पैसा र सामान उत्तिकै महत्व छ जस्तो लाग्छ एउटा व्यापारी र एउटा ग्राहकको सम्बन्धलाई कसरी मजबुत बनाउन सकिन्छ तपाईँको विचारमा तपाईँको आफ्नो विचार दिन सक्नुहुन्छ मजबुत कसरी बनाउने जस्तो सपोज आज तपाईँकोमा कोही कस्टमर सामान लिन आउनुभयो र त्यो कस्टमर हरेक पटक हरेक सामान इलेक्ट्रोनिक सामान किन्न तपाईँकै पसलमा जान भनेर उसमा भावना कसरी पैदा गराउन सकिन्छ व्यापारी भएको हिसाबले त्यो मैले भने नि अघि विश्वास जस्तै मैले मसँग तपाईँ सामान किन्न आउनुभयो पहिलोचोटि मैले तपाईँसँग राम्रो बोली भाषा दिएँ मैले राम्रो चिज तपाईँलाई टक्र्याएँ अनि तपाईँको चाहिँ त्यो चिज राम्रो चल्यो मैले भने अनुसार नै चल्यो भने तपाईँ म कहीँ जानुहुन्छ फेरि भोलि अन्त जानुभयो भने अन्तको व्यवहार र अन्तको र मेरोमा त तपाईँले फरक देख्नुभयो भने त त्यहाँनिर पक्कै पनि बरालले चाहिँ यसो यसो भनेको थियो यो चिज चाहिँ गलत यो चाहिँ डुप्लिकेट हो यो ओरिजिनल हो यसको चाहिँ एम्पियर यति हुन्छ यसको एम्पियर यति हुन्छ यो बिग्रिन्छ यस्तो हुन्छ अनि रेटको सवालमा पनि त्यस्तै प्रकारले कुरा भएको थियो भने तपाईँ चाहिँ मैले मन जित्ने भनेको तपाईँको मैले हो त्यसरी सम्बन्ध तपाईँ म कहाँ फेरि पछि एकचोटि भनेको कुरा दुबारा मैले भनेको कुरा तपाईँलाई चाहिँ राम्रो लाग्यो अथवा तपाईँको त्यो चल्यो भने त तपाईँ म कहीँ आउनुहुन्छ फेरि दुबारा अन्त जानुहुन्न मैले मन जित्ने हो त कस्टमरको मन जितेर नै मैले आकर्षित गर्ने कुरा हुन्छ व्यापारीले एक अर्काको मन जितेर नै व्यापार गर्ने कुरा हुन्छ भनेपछि सामान किन्ने मान्छेको मन जितेर विश्वास जितेर तपाईँले सम्बन्धलाई अगाडि बढाइराख्नु हजुर हजुर मिठो बोली सही रेट सही चिज दिए भने त तपाईँ फेरि अन्त जानुहुन्न म कहीँ आउनुहुन्छ एउटा व्यापारीको सामाजिक जीवन कस्तो हुन्छ व्यापारीको जीवन भन्ने त व्यापारीको त तपाईँको नखाने अब सामाजिक काममा पनि लाग्नु पर्ने होला कहिले काहीँ अब पारिवारिक भेटघाट होला कहिले काहीँ तपाईँको आफन्तहरूसँग भेटघाट पनि होला त्यही बेलामा तपाईँको पसल बन्द गर्नुपर्ने त स्थिति त नहोला तर पनि एउटा समय म्यानेज कसरी गर्नु म्यानेज गर्नुपर्छ जस्तै अब खानेकुरा पनि व्यापारीको त खास गरी समय नै मिल्दैन व्यापारीलाई जस्तै अब अलिकति त्यसो हुँदाखेरि अलिकति आफन्तहरूसँगको सम्बन्ध अलि
टाढा भएको जस्तो त्यस्तो फिल हुँदैन? त्यस्तो त खासै त्यस्तो हुँदैन, उनीहरूले पनि कुरा बुझेका हुन्छन्। अनि अब त्यस्तो अप्ठ्यारै परिहाल्यो भने त अब पसलै बन्द गरेर पनि जानु पर्यो, भेट्नु पर्यो, गाड्नु पर्यो, होइन, दसैँ चाडबाडमा अब त्यस्तै किसिमको गर्नु पर्यो। बाँकी उनीहरूले पनि बुझेका हुन्छन्। हजुर, जीवनशैलीको कुरा रह्यो, जीवनशैली तपाईँको चाहिँ समय निकाल्न चाहिँ जस्तै खाना 10 बजे आज खाइयो भने भोलि 2 बजे पनि हुनसक्छ, कस्टमर आउँछन्, कस्टमरलाई नभ्याइकन खाना खान जान मिलेन, छोडेर जान मिलेन, त्यही भएर खाने समय पनि हुँदैन, सुत्ने समय पनि हुँदैन। व्यापारीको त खास गरी व्यापारी भनेर एक किसिमले ऊ गर्ने मात्र, यो दुःख त व्यापारीलाई हुन्छ नै, दुःख नगरी बाहिरबाट देख्दाखेरि व्यापारमा आकर्षण छ, त्यति भित्री पीडा व्यापारीहरूको धेरै छ, चुनौतीहरू छ, चुनौती देशको अर्थनीतिसँग, देशको सरकारसँग यो व्यापारीहरूका लागि केही सजिलो हुने केही नीतिहरू बनाएको भए हुन्थ्यो या छन् जस्तो लाग्छ तपाईँलाई, या कर मात्रै लिन्छ व्यापारीसँग? अहिलेसम्म त मैले बुझे अनुसारको नेपाल सरकारले कुनै पनि व्यापारीको हकितको लागि, व्यापारीलाई सहज हुने किसिमको कामै गरेको छैन। कर असुल्ने, त्यसपछि गएर काहीँ कमी कमजोरी भेटायो भने त्यहाँ चाहिँ अब त्यस्तो किसिमको अब ऊ गर्ने, कर लिने काम मात्रै भएको छ। व्यापारीको हकितको लागि, व्यापारीको चाहिँ सहजताको लागि कुनै किसिमको त्यस्तो किसिमको सरकारले चाहिँ राम्रो गरेको छ जस्तो मलाई लाग्दैन। अरू साथीहरूलाई कस्तो लागेको छ मलाई त्यही कुरा म भन्दैछु, मलाई जस्तो लाग्दैन कि कुनै सहज भएको छ, कुनै त्यस्तो किसिमको सुविधा या त्यस्तो किसिमको दिएको छ जस्तो लाग्दैन। अब भन्नुहोस्, बराल ट्रेडर्सले दिने सेवा सुविधा के हो? एउटा ग्राहकहरूले हेर्दै हुनुहुन्छ तपाईँलाई, सुन्दै हुनुहुन्छ, बराल ट्रेडर्समा गएपछि के सुविधा पाउने, कस्तो कस्तो सामानहरू पाउने, तपाईँ एउटा प्रोप्राइटरकै हिसाबमा भन्नुहोस्। इलेक्ट्रोनिक आइटम हो मेरो, इलेक्ट्रोनिक आइटममा तपाईँको चाहिँ सबै चिज आउँछ, एलइडी बल्ब आउँछ, कितिलीहरू आउँछ, थर्मस आउँछ, हिटर आउँछ, पङ्खा पनि आउँछ, त्यसमा चाहिँ मोबाइलको एसेसरिजहरू, चार्जरदेखि लिएर अब टोटली मोबाइलको इयरफोन टोटली त्यो पनि पाउँछ, मोबाइलको एसेसरिजहरू टोटली भयो। इलेक्ट्रोनिक भनेपछि इलेक्ट्रोनिकमा मसँग ठुलो आइटम नभएर, जस्तै अब टिभी फ्रिज छैन, त्योभन्दा बाहेक टिभी फ्रिज एसी ठुलो आइटम राखेको छैन, बाँकी इलेक्ट्रोनिकमा जे जे आउँछ त्यो सबै चिज छ मसँग, सबै चिज छ, राम्रो सामान रेट मिलाएर बराल ट्रेडर्सले आफ्नो सेवा सुविधा दिन्छ। कहाँ कहाँको, कता कताको ग्राहकहरू आउनुहुन्छ तपाईँकोमा खास गरी? पहिला त ग्राहकहरू त आउनुहुन्थ्यो, अहिले हामी जान्छौँ, पहिला ग्राहक चाहिँ हामी कहाँ माल किन्न आउनुहुन्थ्यो, लाइन लाग्थ्यो, पहिला मेरो बिल बनाइदिनुहोस्, पहिला मेरो बिल बनाइदिनुहोस् भन्नुहुन्थ्यो, पहिला त्यस्तो चलन थियो भने अहिले चाहिँ अलिकति चेन्ज भएको छ, ट्रेन्ड चेन्ज भएको छ। कसरी? डेलिभरी सिस्टम, हरेक चिज डेलिभरी घरमा पुर्याइदिनु पर्ने, त्यो भएर अहिले हामी जान्छौँ भनौँ न, ग्राहक आउनुहुन्न, कोही कोही कहिले काहीँ अब घुम्ने हिसाबले अथवा केही घुमेर आउँ न त बन्दको दिनमा, आज चाहिँ लम्की जाम अथवा कर्णाली चिसापानी माछा खाएर आऊँ, त्यसरी भेटेर पनि आऊँ भन्ने हिसाबले चाहिँ आए मात्रै, नभए हामी जान्छौँ। हामी जाने भनेको मेरो एरिया राजापुर पर्छ, राजापुर बर्दिया पर्छ, भोरी गाउँ पनि जान्छौँ, अनि यता चाहिँ जोशीपुर भजनी पर्छ, अनि हाइवे यता बडैपुरसम्म जान्छौँ हामीहरू, त्यसपछि टिकापुर, यो एरिया हाम्रो चाहिँ मेन गरिकन एरिया हो। एउटा व्यापार र राजनीतिक सम्बन्ध नजिकै हुन्छ, राजनीतिक र व्यापारको सम्बन्ध नजिकै हुन्छ, के भन्नुहुन्छ तपाईँ अहिलेको व्यापारी भएको हुँदाखेरि अहिलेको राजनीतिलाई तपाईँले कसरी बोध्नु भएको छ, अहिलेको जुन नेपालको राजनीति छ? राजनीति नेपालको खिचडी जस्तो छ, कसैको बोलीमा विश्वास छैन, नेताहरूको बोलीमा विश्वास छैन, पार्टी अहिले एउटा नेता एक ठाउँ छ त अर्को एक केही दिनपछि चाहिँ अर्को ठाउँ गएको देखिन्छ, व्यापारीले अथवा नेपालको पब्लिक जनताले नेताहरूप्रतिको विश्वास जुन हो, जुन 10 वर्ष जनयुद्ध भयो त्यति बेला चाहिँ एउटा आशा जनताले लिएका थिए, त्यो पनि पछिल्लो पिरियडमा एक किसिमको चकनाचुर नै भयो, त्यो
कति जना मरे भनौं न 17-18 हजार मरे त्यसपछि बेपत्ता भए घाइते अपाङ्ग भए कति जना चाहिँ त्यस्तो किसिमको चाहिँ अहिले नरकीय जीवन आफ्नो बिताइरहेका छन् त्यसमा नेताहरू प्रतिको विश्वास घटेको अवस्था छ अहिले चाहिँ बोलीमा विश्वास छैन अहिले एक भन्ने भोलि अर्को भन्ने त्यस्तो किसिमको विश्वास छैन त्यो भएर नेपालको राजनीतिमा त्यति राम्रो अहिले चाहिँ त्यति राम्रो म देख्दिनँ अब कोही नयाँ मान्छेले बिजनेस स्टार्ट गर्न तपाईँको इलेक्ट्रिकल सामानहरू बेच्न इलेक्ट्रोनिक सामानहरू बेच्नका लागि सुरु गर्नु पर्यो भने कसरी जाने त तपाईँको उपाय के छ बिजनेस सुरु गर्नलाई बिजनेस अब सपोज नयाँ बिजनेस कोही प्लान गर्दै हुनुहुन्छ भने कसरी अगाडि बढ्ने त्यो त प्लान त उसैको हुन्छ एउटा आइडिया टिप्स यो गर्ने सपोज आर्थिक म्यानेज गर्ने त्यस पछाडि के गर्ने त तपाईँ एउटा लामो समयदेखि व्यापारमा आबद्ध हुनुहुन्छ त्यो भएर तपाईँको आफ्नो टिप्स के छ नयाँ आउने मान्छेको लागि उति बेलाको परिस्थिति अहिलेको परिस्थिति फरक थियो अहिलेको परिस्थितिमा अब त्यही त हो नि बिजनेस सुरुवात गर्नेमा सबभन्दा पहिला त लगानी नै चाहिन्छ सबभन्दा पहिला लगानी चाहियो त्यसपछि गएर लगानी भएपछि नै अब चाहिँ बिजनेसको सुरुवात गर्ने हो अनि धेरै कुराहरू त बिजनेस गर्नेले अहिले चाहिँ पहिल्यै प्लानिङ गरेको हुन्छ हामीले आइडिया दिनुभन्दा पनि बिजनेस गर्नेले चाहिँ आइडिया उसले आफै तयार गरेको हुन्छ त्यो अनुसारले लगानी भयो भने अहिलेको लेटेस्ट समस्या भनौँ अहिलेको एउटा चलन चल्तीको के छ भने आज एउटा बिजनेस गर्यो 2-3 वर्ष एउटा बिजनेस गर्छ त्यस पछाडि अर्को बिजनेसमा स्किप भइहाल्छ गइहाल्छ यो कारण के होला खास एउटै बिजनेसमा लामो समयसम्म टिकिरहनु नसक्नुको कारण के होला तपाईँ लामो समयदेखि 28 वर्षदेखि तपाईँ यही बिजनेसमा एउटै बिजनेसमा हुनुहुन्छ होइन तपाईँले कसरी यो बिजनेसलाई अहिलेसम्म टिकाइराख्नुभयो र किन होला यो टिक्न नसकेको जुन अरूहरू जुन स्किप गर्नुहुन्छ उहाँहरूको कृषि त्यो त्यो व्यापार गर्ने मान्छेको कमजोरी हो सपोज हामी एउटा बिरुवा रोप्छौँ त्यो बिरुवा आज रोप्यौँ एक महिना पछाडि फेरि यस फल दिएन भन्यो अनि त्यसलाई चाहिँ उखाडेर फालिदियो अनि अर्को रोप्यो अनि त्यसलाई उखाडेर फालिदियो अर्को रोप्यो त्यसो गर्यो भने त त्यसले फल दिन्न नि त टिक्न सक्नुपर्छ कुर्नुपर्छ हरेक चिजको लागि सफलता पाउनको लागि धैर्यता चाहिन्छ धैर्य हुन जरुरी छ 28 वर्ष अगाडि पनि मेरो इलेक्ट्रोनिक नै थियो तर उति बेलाको फरक इलेक्ट्रोनिक टेप रिकर्डरको जमाना थियो सायद तपाईँ जन्मिनु भएको थियो कि थिएन त्यो रिल सिस्टम टेप रिकर्डर सिस्टम त्यस्तो थियो अहिले अब युएसबी पेन ड्राइभ सेन ड्राइभ आदि इत्यादि चिप्स सिस्टम आयो उति बेलाको फरक थियो अहिले फरक छ र व्यापारी चाहिँ जस्तै आज अब व्यापार गर्न बस्यो एक दिन व्यापार भएन भन्यो निराश भयो अनि भोलि पनि व्यापार भएन भन्यो निराश भयो फेरि अर्को त्यस्तै प्रकारले एक वर्ष गर्ने अनि मेरो प्रगति भएन भन्ने अर्को सुरुवात गर्ने त्यो उसले चाहिँ डेकोरेसन गरेको तपाईँको चाहिँ त्यो फर्निचरिङ आदि इत्यादि त्यो हर कुराहरू त्यो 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 ड्यामेज हुन्छ त्यो चाहिँ फेरि दुबारा काम लाग्दैन अनि ठाउँ ठाउँ सर्ने कुराहरू पनि हुन्छ त्यो एउटा बाध्यता पनि छ जसको घर हुँदैन घरबेटीले चाहिँ कोठा खाली गर भन्छ त्यसरी पनि अब व्यापारीलाई घाटा पर्छ तर व्यापारीले खास गरिकन व्यापारी होस् चाहे जो जुनसुकै क्षेत्रमा पनि राजनीतिमा पनि तपाईँ देखिराख्नु भएको छ 10 वर्ष जनयुद्ध गरेका नेताहरू अहिले चाहिँ तपाईँको एमालेमा आएका छन् एमालेका चाहिँ माओवादीमा गएका छन् भने त्यो धैर्यता नभएको त्यो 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 कमजोरी हो त्यो व्यक्तिको कमजोरी हो त्यो त्यो हरेक चिजमा सफलता पाउनको लागि धैर्यता चाहिन्छ धैर्यता नै सफलताको सिँढी हो त्यसलाई जे भन्दा पनि मिल्छ धैर्यता हुनुपर्छ आज व्यापार भएन भोलि भएन पछि त होला नि भनेर कुर्नु पर्यो क्या त्यो चिजलाई कुरिराख्नु पर्यो लामो समयदेखि तपाईँ यो क्षेत्रमा व्यापार क्षेत्रमा हुनुहुन्छ स्टार्टिङको दिनमा सुरु गर्दाखेरि तपाईँलाई लागेको थियो म यो बिजनेसलाई यतिसम्म लान्छु यो ठाउँमा पुर्याउँछु भन्ने तपाईँको परिकल्पना थियो कल्पना पनि थिएन म अहिले म मलाई गर्व के छ भने त्यति बेला चाहिँ मलाई बिहान बेलुका छाक टार्ने भइदिए हुन्थ्यो कसरी गर्ने होला भनेर त्यसरी लाग्थ्यो त्यस्तो लाग्थ्यो
जुन मैले मेहनत गरेर कमाए भनेर एउटा किसिमको घमण्ड पनि हुन्छ, त्यो घमण्ड गर्न पनि व्यर्थ छ। जस्तै यहाँसम्म पुगेला भन्ने मेरो चाहिँ आशा म कुनै किसिमको त्यो छँदा पनि थिएन। सायद कुनै व्यापारलाई त्यस्तो हुँदैन पनि होला। जस्तै चौधरी ग्रुप छ, अहिले चाहिँ विश्वमा भनौँ न नेपालको पहिलो व्यापारीको रूपमा चिनिएको छ। ऊ पनि म यहाँ पुग्छु भन्ने चाहिँ उसले सोचेको थिएन होला सायद। विनोद चौधरीले पनि त्यस्तो किसिमको आफू पढ्ने बेला म एउटा चाहिँ आमाले चाहिँ सुका के दिनुहुन्थ्यो, म त्यो लिएके दोकानमा किनेर चाहिँ टफी लिएर मिठाई लिएर जान्थेँ, त्यो बेच्थेँ। त्यसपछि गएर म त केटाकेटीमै बिजनेस गर्थेँ भनेर अहिले उहाँको इन्टरभ्यूमा चाहिँ सुन्नमा आउँछ। त्यस्तै प्रकारले चाहिँ के भन्न खोजेको थिएँ मैले, अड्किएँ। सफलता हासिल गर्नको लागि धैर्यता, लगनशीलता, तपाईँको सोचै थिएन कि तपाईँको पसलमा यहाँसम्म पुग्छु भन्ने मलाई थिएन। यो कसरी कसको, या मेरो धैर्यता हो, या मेरो चाहिँ मिहिनेत हो, या मेरो नसिब हो, तपाईँको फ्यामिलीको सपोर्ट, मेरो फ्यामिलीको सपोर्ट हो, त्यसले गर्दाखेरि म यहाँसम्म छु अहिले। कहिलेकाहीँ सोसियल साइटमा टिकटकतिर पनि व्यस्त देखिनुहुन्छ तपाईँ, कसरी समय म्यानेज गर्नुहुन्छ बिजनेसको सिलसिलामा? एउटा टिकटकमा आइराख्न, एउटा ग्राहकहरूसँग टिकटक बनाइराख्दा होइन, कस्तो अनुभव हुन्छ तपाईँलाई? म पहिला त टिकटक, खास गरी म एक किसिमको लजालु व्यक्ति पनि हो, जस्तै लजाउँछु टिकटक। जस्तै अब मान्छे रोडमै टिकटक बनाउँछन्, तर म रोडमा टिकटक बनाउन सक्दिनँ। धेरैले आज भोलि टिकटकमा, सबैको प्राय टिकटक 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 छ, रोडमा बनाउँछन्, म रोडमा बनाउन सक्दिनँ, अलिकति लजालु हुनाले। अनि छोरीहरूले सबैले टिकटक बनाउँछन्, बुवा यो एउटा रमाउने माध्यम हो, टिकटक बनाउनु न भन्ने कुराहरू गरे छोरीहरूले गरिन्। त्यसपछि गएर सुरुवात गरेपछि दुई तिनवटा टिकटक बनाएपछि छोरीहरूलाई मन परेन, छोरीले चाहिँ कमेन्ट गरिन् कि यो यस्तो यस्तो, यसरी चाहिँ अब अलिकति हाँसिलो अनुहार, अलिकति चाहिँ हाउ भाउ होइन, लिपसिङ होइन, पहिला गीतलाई याद गर्ने त्यसपछि ऊ गर्ने, त्यो छोरीहरूले नै एक किसिमको प्रेरणाको स्वरूप चाहिँ छोरी टिकटकको लागि। रह्यो कुरा म्यानेज, समय म्यानेजको कुरा चाहिँ, अहिले छोरा एक वर्ष भयो, छोरा चाहिँ बिजनेसमा बस्छ, छोराले पुरा ह्यान्डलिङ गरेको छ, अनि मैले छोरालाई चाहिँ जिम्मेदारी दिएको छु पुरा। बराल ट्रेडर्सको भावी योजना, भावी प्लानिङहरू केही छ? त्यही यो चाहिँ गर्न अब बाँकी छ, बराल ट्रेडर्स काशीनाथ बरालले यो काम गर्न बाँकी छ भने तपाईँको मनमा लागेको कुनै कुराहरू छ? हिजोको दिनमा पनि त्यस्तो प्लान केही थिएन, अहिले पनि खासै प्लान छैन, तर हिजोको दिनमा मैले अघि भने नि दुई छाक टार्न बिहान बेलुका परिवारलाई, म भन्दैछु परिवारलाई र आफूलाई बिहान बेलुका छाक टार्ने भए हुन्थ्यो भन्ने चाहिँ हिजो थियो भने, आज अब पछिल्लो पिरियडमा जाँदाखेरि एउटा सानो पलट भइदिया हुन्थ्यो भन्ने भयो, पलट भयो, त्यसपछि गएर घर बनाउन पायो भन्ने भयो, घर पनि भयो। मान्छेलाई चाहिँ मान्छेका चाहना र आकांक्षा धेरै हुन्छन्, अब असीमित चाहना मान्छेका असीमित अर्को त्यो भएको हुँदाखेरि चाहना त धेरै होलान्, तर त्यो बिस्तारै काम गर्दै जाने क्रममा त्यस्तै किसिमको धैर्यता रह्यो र बराल ट्रेडर्स चाहिँ यस्तै प्रकारले चाहिँ चलिरह्यो भने भोलिका इच्छा आकांक्षा जो मनमा छन् ती पूरा हुन पनि सक्छन्। अहिले अब इच्छा त मान्छेका असल एउटा सोच मैले तपाईँलाई सोध्न खोजेको, एउटा तपाईँको सोच केही, अब सपोज कोही बिजनेस गर्दा गर्दै एउटा समाज सेवामा पनि लाग्ने, अब तपाईँले छोरालाई ह्यान्डल गरिसक्नु भएको छ, बिजनेस सिफ्ट गरिसक्नु भएको छ होइन, अब तपाईँसँग समय छ, त्यो समयलाई समाजसेवामा लगाऊ, कसैले केहीमा लगाऊ, या अर्को बिजनेस पनि सुरु गरौं भन्ने हुन्छ नि त, एउटा सोच त्यो छ कि भनेर? समाजसेवा फरक फरक किसिमको हुन्छ, जस्तै एउटा धार्मिक समाजसेवा, दोस्रो कुरा अहिले अब जेसिस सेसिस के तमा कुनै संघ संस्थामा आबद्ध भएर नेतृत्व गर्न मन लागेन नै मलाई त्यस्तो, किनभने अब यो हिजोको दिनमा दुःख पाएको हुँदाखेरि मेरो बिजनेसमै फोकस छ, खास गरिकन राजनीतिसँग एउटा नेतृत्व, राजनीतिसँग एउटा सामान्य सपोर्ट राख्ने कुरा भयो, अगाडि नेतृत्व गर्न तपाईँलाई इच्छा छैन? मलाई चाहिँ त्यस्तो इच्छा छैन, मलाई चाहना छैन। आज
यदि बराल ट्रेडर्सलाई हामीले तपाईलाई बराल ट्रेडर्सको सञ्चालकको रूपमा नदेखेको भए तपाईको कहाँ आउनुहुन्छ जस्तो लाग्छ? कहाँ देख्न पाउँथ्यो हामी तपाईलाई? म कालीकोटको कुनामा हुन्थे। तपाईँ घर गएर पनि कालीकोटको कुनामा हुन्थे? अब नसिबले कहाँ लान्थ्यो अब त्यो म भन्न सक्दिनँ, तर म चिसा पानी नबसेको भए तपाईँको सही समयमा सही डिसिजनले तपाईँ यो ठाउँमा पुग्नुभयो। अहिलेका युवाहरूलाई तपाईँको सुझाव के छ, जुन चाहिँ एउटा आफ्नो लक्ष्य नपहिचानेर नचिनेर एउटा बरालिरहेको अवस्था धेरै युवाहरू आज खाडी मुलुकमा जानुहुन्छ, क्वालिफिकेसन हातमा छ होइन, सबै स्किल हातमा छ उहाँसँग, तर पनि एउटा आफूभित्र भएको क्यापेसिटीलाई नचिनेर बाहिर देशहरूमा जानुहुन्छ, उहाँहरू जस्तो युवालाई के भन्न चाहनुहुन्छ? अब खाडी मुलुक, किनभने तपाईँ बिजनेस स्टार्ट गर्ने बेला तपाईँ एउटा युवा हुनुहुन्छ, खाडी मुलुकमा जानु भनेको रहरको विषय होइन। कतिपय अहिलेको सवालमा अमेरिका अस्ट्रेलियातिर अब प्लस टू गर्छ, ब्याचलर गर्छ, उडिहाल्छ आफ्नो ठाउँमा, लैलैमा लागेर हो खास गरिकन। त्यस्तै युवाहरूलाई केही जस्तै मेरो छोरालाई पनि मैले मेरो म भन्दा मेरो छोरालाई पनि मैले चाहिँ अस्ट्रेलिया अमेरिकाको लागि के गर्छ जान्छस् कि भनेर भन्दाखेरि मेरो छोराले के भन्यो भने काम गर्नेलाई यहीँ काफी छ। एउटा त्यो पाटो रह्यो, एउटा चाहिँ मान्छे पढाइ गर्ने बहानामा कमाउन पनि गएका छन्। अर्को चाहिँ कतिपय तल्लो स्तरको निम्न वर्गको जो व्यक्तिहरू छन् उनीहरूको बाध्यता छ, यहाँ गरम सानो कामले गुजारा हुन्न, अनि त्यसपछि गएर बिजनेस गरम पैसा छैन, अनि ऋणदान गरेर विदेश जाम त्यहाँबाट कमाइ हुन्छ कि भनेर त्यसरी चाहिँ विदेश जान्छन्। अब हो के भने सकेसम्म युवाहरूलाई के भन्न चाहन्छु भने सानोतिनो बिजनेस होस् चाहे नोकरी होस् आफ्नै देशमा गरेपछि राम्रो हो, विदेश भनेको विदेश हो, जहाँसम्म बाहिर नगइदिए हुन्थ्यो भन्ने भन्दै भन्दै गर्दा उनीहरूको आफ्ना बाध्यता घरका चाहिँ परिपूर्ति नहुने सवालहरू होलान्। सरकारले पनि त्यस्तो किसिमको रोजगारीको व्यवस्था गरेको छैन, लगानी अब त्यस्तो किसिमको कुनै लगानी पनि त्यस्तो किसिमको व्यवस्था गरेको छैन, अब सरकारै तपाईँको स्थिर छैन, नेपालमा राजनीतिक स्थिर छैन, सरकार चाहिँ तपाईँको अहिले दुई महिना एक वर्ष चाहिँ एक पार्टीको छ भने अर्को पार्टीको हुन्छ, त्यो भएर एक किसिमको चाहिँ सरकार माथिबाट चाहिँ नीति जो केन्द्रको नीति छ, केन्द्रको नीति जो सरकारी नीतिले नीतिको कारणले पनि पब्लिकले दुःख पाइरहेको छ, विदेश जानु परिरहेको छ, एउटा युवाहरूलाई लक्षित गरेर सरकारले पनि केही कार्यक्रमहरू ल्याउनु पर्छ, त्यस्तो कार्यक्रम योजनाहरू ल्याउनु पर्छ। हजुर, अन्तिममा हजुर के छ छुटेको भन्नु पर्ने? ठिक छ, तपाईँले सम्झिनु भयो मालिका, म पहिला पनि एकचोटि जब सुरुमा तपाईँको यहाँ थिएन अफिस, त्यहाँ बजारमै थियो यो स्टुडियो, पहिला पनि एकचोटि यस्तै प्रकारले गोपी जोशीजीसँग मेरो कुराकानी भएको थियो, मैले यस्तै किसिमका कुराहरू गरेको थिएँ, मौका दिनुभयो यहाँसम्म अहिले चाहिँ मलाई बोल्ने मौका दिनुभयो, बराल ट्रेडर्स भनेर चाहिँ एक किसिमले चिनिएको महसुस गरे र म के भनौँ आइदिनु भयो कार्यक्रममा, यहाँलाई धेरै धेरै धन्यवाद। हस् हस् थ्याङ्क यू। आदरणीय दर्शक महानुभावहरू, आज हामीले अतिथिका रूपमा निम्त्याएका थियौं लम्की चुहा एक लम्कीमा रहेको बराल ट्रेडर्सका संचालक हुनुहुन्थ्यो काशीनाथ बराल। भोलि कुनै नयाँ अतिथिका साथमा फेरि आउने नै छु। व्यापार व्यवसायबाट शान्ति कडेललाई बिदा दिनुहोस्। नमस्कार।